हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल गाइज। धेरै पछि भिडियो बनाउँदैछु है, एक बिचमा हराइयो पुरै। यस्तै छ, बिजी भइन्छ अनि हराइन्छ। अब कुरा बुझिदिनु होला तपाईँहरूले। आज चाहिँ म चाहिँ अब काममा गएर छु कि राति टक्क यसो फेस ड्राई भयो जस्तो छ। यसो क्रिम लाउनु पऱ्यो, सनस्क्रिन। रातभरि काम हाल्नुपर्ने आज। गाह्रो छ गाइज, गाह्रो छ, के गर्ने हो। यस्तै छ जापानको लाइफ। जापानको लाइफ यस्तै छ गाइज, यस्तै छ। फेरि यहाँ मात्र गर्नेको पीडा छुट्टी हुन्छ यार। रातिको 7 बजिसक्यो छ यार, रातिको 7 बजिसक्यो। अब अहिले 7 बजे गइन्छ, 7:30 बजे होइन। भोलिको दिउँसो 1 बजी पुगिन्छ क्या रुम। अहिलेदेखि भोलिको 1 बजीसम्म सुत्नु पाइन्न। कामबाट सिधा गएकोबाट अनि रुममा आएर सुत्ने। गाह्रो छ यार। कसरी हो जापानमा यार गरी खाने। नाइट काम गरेर यार 3-4 दिन नाइट काम गर्दाखेरि त मान्छे नै नचिन्ने भइन्छ यार। दिन राति जहाँ हेऱ्यो जहाँ बस्यो 3 दिन लाग्छ यार। क्लासमा पढा पनि बुझिँदैन। काम नगरौँ भनेपछि जापान सरकारले गरिखान दिन्न यार, जस्तै महँगो। गाह्रो छ गाह्रो छ। नेपालका मान्छेहरू त सोच्नुलाई जापान गएको, चिल छ, मोज छ, पैसा कमाखा। तर यहाँ कति पीडा छ भन्ने कुरा यहाँ आएपछि थाहा हुन्छ। यो हेर्ने हो भने त, यहाँको लाइफ हेर्ने हो भने त, जापानको लाइफ हेर्ने हो भने त नेपालको लाइफ त ऐस हो कि ऐस जिन्दगी। क्या मस्त जिन्दगी हो जस्तै हो। यहाँ त आफू बाँच्नको लागि भए पनि काम गर्नु पर्यो कि। नेपाल के छ र, नेपाल त बाबा हुन्छन् है, कमाएको हुन्छन्, मस्त हाल्यो खायो, यता गयो उता गयो डुल्यो है। मेरो पनि त्यस्तै थियो लाइफ यार नेपाल हुँदाखेरि। नेपाल हुँदाखेरि कहिले काम गरेको थिएन, मस्त होस्टेल बसेको थियो, पढेको थियो। अब यहाँ आइयो, अब रात दिन दौड्नु पऱ्यो। 4 दिन, सोमबारदेखि बिहिबारसम्म च्यान्तो काम हाल्नुपर्छ यार। ल फाइनली गाइस, म चाहिँ रेडी भइसक्यो है। मेरो लुक्स चाहिँ यस्तो है। झोलामा यहाँ किताब छ, सोनुमामा गएको जानु पर्छ नि त। अनि अब चाहिँ चलिदिन्छु म। साइकल नलगेर हिँड्दै जानुपर्छ आज चाहिँ। त साइकल लगाएर जान्थेँ यार, साइकल राख्दा पैसा सकिन लाग्यो क्या पार्किङमा। ल म चाहिँ रुमबाट हिँडिसकेँ। यस्तो यत्तिको अँध्यारो भइसक्यो क्या यहाँ त। यो चाहिँ खोला हो है मेरो रुमको साइडमा। यहाँ माथि हाँस खेलिरहेको थियो यार, यहाँ बगिरहेको थियो। क्या सफा पानी छ हेर न। नेपालको बागमती जस्तै हो, तर बागमती जस्तो फोहोर चाहिँ छैन है फेरि। सहरको बिचबाट बग्या क्या मस्त सफा हो। यो खोलाको पुल, अनि पुलमा गाडी पार्किङ, टक्क साइडमा घर। क्या मजाको छ हौ। म जानुपर्ने चाहिँ रुमबाट हिँडेर 10 मिनट लाग्छ स्टेसन पुग्न। ऊ त्यो ठुलो बिल्डिङ देखिरहेको नि, ऊ त्यो ठुलो बिल्डिङ हो। त्यो बिल्डिङको ट्याक्कै मुनि हो क्या स्टेसन चाहिँ, ट्रेन स्टेसन। अनि म चाहिँ हिँड्दै जान्छु त्यहाँ, 10 मिनटमा पुग्छु ट्याक्कै। अनि अर्को कुरा त भन्नै भुल्यो हौ मैले। म भिडियो बनाउने चक्करमा नास्ता बनाएको थिएँ, नास्ता चनासना छोडेर हिँड्दैछु क्या, सुई। अब आज पान खाएर बिताउनु पर्ला जस्तो छ। कति 8 घन्टा काम हो खासमा।
अब 1 घन्टाको चाहिँ ब्रेकै हुन्छ। अनि 7 घन्टाको चाहिँ काम हुन्छ। 10 बजेदेखि बिहान 6 बजीसम्म। काम गर्ने ठाउँ पनि टाढा खायो क्या मेरो त अलि। रुमदेखि लगभग 2 घन्टा समथिङ, मिनिमम 2 घन्टा लाग्छ होला। 1.5 घन्टा ट्रेनमै जानुपर्छ। त्यसपछि झरेर कम्पनीको बसमा चाहिँ आधा घन्टा जति जानुपर्छ कि ट्याक्कै 2 घन्टा लाग्छ। त्यही भएर अहिले हिँड्छु म, नत्र नजिक बस्नेहरू त अलि पछि हिँड्दा पनि हुन्छ। म चाहिँ अलिक टाढा हो। बिहान फर्किँदाखेरि पनि 6 बजे फर्क्यो भने त्यही 8 बजीतिर 8:40तिर गएको पुगिन्छ। 9 बजीदेखि गएको स्टार्ट, 12 बजी सकिन्छ। 12 बज्यो भने 12 बजेर 20 मिनट सकिन्छ। त्यहाँ रुम फर्किँदाखेरि लाग्छ आधा घन्टा जति। त्यही 1 बजी आएर सुतिन्छ अब भोलि। आज अलार्म लगाएर सुत्नुपर्छ कि 3-4वटा अलार्म, नत्र त बिउजिँदैन, निन्द्रै खुल्दैन, नत्र गाह्रो छ। 3-4वटा अलार्म राखेपछि बल्ल निन्द्रा बिउजिन्छ। फर्स्ट दिन त त्यस्तो साह्रो हुँदैन। अब दोस्रो दिन तेस्रो दिन काम गऱ्यो भने अब 2-3 दिन अनिदो भइन्छ नि त। त्यसपछि चाहिँ लास्टै गाह्रो हुन्छ क्या। फेरि निन्द्रै खुल्दैन यार, बिहोस हो पुरै, फेन्ट भयो जस्तै निदाइन्छ। म चाहिँ पुगेँ है अब टक्क। ए बिल्डिङ हेर्नु है पुगिसकेँ। त्यहाँबाट यहाँबाट गएको भिडियो त पाउँछु म होइन। 2-3 घन्टा 2 घन्टा लाग्छ। अब बिच चाहिँ क्लिप त हाल्छु म। खाइसकेमा फेरि आफ्नो कम्पनीमा चाहिँ भिडियो बनाउनु मिल्दैन क्या। फेरि हाम्रो कम्पनीको रुल्स चाहिँ कडक छ। अस्ति नै हामीलाई एग्रिमेन्ट गराएको कि कम्पनीको भिडियो फोटासोटा अनि कम्पनीको ड्रेस लगाएको फोटाहरू हाल्यो भने कामबाट खुबी भनेको कामबाट निकालिदिन्छ क्या। अस्ति नै हामीलाई एग्रिमेन्ट गराएको। त्यही भएर उहाँ चाहिँ भिडियो सिडियो बनाउनु मिल्दैन। अब आएको जाएको भिडियो चाहिँ बनाउँछु म। कहाँसम्म जानु पर्दो रहेछ, कति टाइम लाग्दो रहेछ देखाउँछु। 2 घन्टा त लाग्छ। त्यही पनि अब बिचमा ऊहरू देखाउँदै राख्छु स्टेसनहरू उहाँहरूलाई। यही हो कि स्टेसन हिगासीमुरायामा स्टेसन। त्यही यहाँ जुम गरेर देखाइन्छ है। हिगासीमुरायामा स्टेसन है म चढ्ने चाहिँ। विजय प्रकार सिंह फलो गरौँ। मस्त तरकारी दिन आउनु चाहिँ यो हो क्या सुपर मार्केट। तर महँगो खाएर अन्तभन्दा अलि महँगो छ। यहाँ साइकल पार्किङ गर्ने हो। यहाँदेखि डाउन अन्डरग्राउन्ड हो क्या यो चाहिँ। ट्याक्क आयो, ट्रेन पनि ट्याक्क गयो। छ्या अब कतिको छ हो। अब सिधै 51 भयो। 1 मिनट लेट भन्दा पनि 1 मिनट होइन 30 सेकेन्ड 30 सेकेन्ड लेट भयो म। ट्रेन ढिलो त हुँदैन, अलि छिटो गयो भने बिस्तारै ढुक्कले जान पाइन्छ कि। अलि ढिलो भयो भने चाहिँ दौड्नुपर्छ क्या अर्को ट्रेनसम्म आउँदा। नोरिखाइ गर्दाखेरि चेन्ज गर्दाखेरि ट्रेन 3टा ट्रेन चेन्ज गर्नुपर्छ नि त। गाह्रो छ हौ मलाई त। अब चाहिँ 51मा आउँछ। भर्खर 30-40 भयो। ट्रेनको लिक।
चढ्ने ठाउँमा पुगिसक्यो है। त्यहाँबाट त्यो अगाडिबाट झरेर हिँड्दै हिँड्दै बस्छ त्यो अगाडि लाग्छ 13मा, होइन एउटा 15मा, एउटा चाहिँ 25, एउटा 20 अनि 25मा जान्छ बस चाहिँ। नेपाली हुन्छ नि, टन्नै हुँदैन नेपालीहरू। फोन गइरहेछ हो त्यो बस छोप्न। यहाँ मात्र गर्ने महानुभावहरू। है त गाई, म हिजो कति बजी गएको थिएँ अरे राति, टक्कै कति बजी गएको थिएँ भनेपछि 7 बजी गएको थिएँ है। अहिले चाहिँ टक्कै 12:30 भयो बिहान दिउँसोको अर्को दिनको। अहिले फर्किरहेको क्या रुम, निन्द्रा लाएर नि हैरान छ यार। यो बाटो हुँदै हिजो साँझ गएको थिएँ म काममा। मैले हिजो भनिसकेको थिएँ नि त, काममा भिडियो सिडियो बनाउनु पाइँदैन भनेर। भिडियो सिडियो बनाउनु पाइँदैन, फेरि के अरे 1 घन्टाको ब्रेक त हुन्छ, ब्रेकको टाइममा पनि फेरि आउन जान खानै टाइम गएको थाहै हुँदैन। अनि बिहान हल्का हल्का पानी परेर रहेछ, सिमसिम दौडादौड भइगयो। दौडादौड गएको गएर गएको पढेर अनि यहाँ अहिले 12:30 बजे, अब 1 बज्छ होला फर्केर यहाँ रुम जाँदैछु टक्कै। आज पनि बादल लाखा पानी पर्ने यस्तो छ साँझतिर। यस्तै हो अब भिडियो बनाउनको लागि हुँदैन क्या फेरि। अब कहीँ घुम्न जानु पऱ्यो, घुम्न जानलाई टाइम हुँदैन। 4 दिन सुत्दो काम, 3 दिन, 4 दिनको अनिदो सुत्नैमा ठिक्क हुन्छ। अनि घुम्न जान पाएन, चिसो खाएर पुगिला क्या। त घुम्नु गएपछि यस्तो राम्रो भिडियो बनाउँथ्यो भनेको, घुम्न जानु पनि पाएन क्या। अब डेली यही आएको भिडियो अझै कति बनाउने, फेरि तपाईँहरूलाई पनि झ्याउ लाग्छ होला है। त्यही भएर त्यस्तो भिडियो चाहिँ नबनाएको मैले। ल ओके, आजको भिडियो चाहिँ यति नै गर्नुपर्छ होला। भिडियो हेरिदिनु होला। अब त्यस्तो राम्रो त छैन होला, त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु। यति भन्दै सबजना आफ्नो केयर गर्नु होला। ओके, बाई बाई, टाटा, बाई बाई।